यसो भनेको हुनाले ओहो उहाँले कश्यप ऋषिले पनि अदिति महाराजले आफ्नो सङ्कट दूर गर्नका निमित्त चाहेकी छिन् भनेर यसो सोच्नुभयो कि माया भन्ने कुरा आखिर सबैका मनमा हुँदो रहेछ। अहो माया बलम विष्णु स्नेहबद्ध निधन जगत। हेर त भगवान विष्णुको विचित्र मायाको बल कसले जित्न सक्दछ? सबैलाई स्नेहको रूपी पासामा बाँधेको छ। को देह भौतिक हो आत्मा, यो शरीर कस्तो छ? भौतिक, केही कामको छैन। देह भनेको त्यस्तो छ। शरीर कस्तो छ? अत्यन्त कस्तो छ? अस्थिस्तम्भम स्नायुबद्धम मांस शोणित लेपितम चर्मादनद्धम दुर्गन्धम पात्रम मूत्र पुरीशयो। शरीर कस्तो हो? हाडका खम्बा लगाइदिएको छ, रगत र मासुको गाह्रो बनाएर त्यसलाई चाहिँ लिपेको छ, पोतेको छ। अनि नझरोस् नखसोस् भनेर नसारूपी रस्सीले त्यसलाई बाँधेको छ। बाहिरबाट चिल्लो देखियोस् भनेर जस्तो प्लाइवुड लगाएर टेबल चिल्लो बनाए जस्तो चिल्लो छालाले चाहिँ यसलाई मोडिदिएको छ र बडा राम्रो देखिएको छ। हो के त यो भन्दाखेरि भित्रपट्टि यसमा के छ? खाली दिशा पिसाब र फोहोर मैला मात्रै राख्ने रोगै रोगको घर यो मन्दिर। यस्तो शरीर हो। यसभित्र हेर्ने हो भने कहाँ चाहिँ राम्रो चिज छ? यसो नाकबाट स्याक्क गऱ्यो भनेदेखि नाकबाट पनि खराबै आउँछ, मुखबाट पनि खराबै फोहोरै आएको छ। त्यसै गरी सर्वत्र पसिना आयो भने एकछिनमा पसिना आउने बित्तिकै दुर्गन्ध शरीरमा कस्तो आउँछ? लगाएको लुगा पनि फाल्दिन मन लाग्छ। राम्रो चिज यो शरीरमा के छ र? तर पनि यस्तो भौतिक शरीरका प्रति पनि मान्छेले कति ममता गर्दछन् र यस भौतिक शरीरका साथमा सम्बन्ध भएका शरीर सम्बन्धीहरूका प्रति कति मोहित भएर मेरो मेरो भनेर रात दिन आत्माको चिन्तन नगरिकन जीवन बिताइरहेका छन्। कस्तो होला यो? कसैका प्रति पनि यस्तो हुँदो रहेछ। आखिर वास्तवमा भन्ने हो भनेदेखि कस्यके पति पुत्राद्या मोह एवहि कारणम। को कसको पति, को कसका पुत्र, को कसको पिता, यो सब एउटा मोह मात्र हो। आखिर वास्तवमा भन्ने हो भनेदेखि केवल लौकिक यो नाता मात्र हो, शारीरिक भौतिक नाता मात्र हो। वास्तविक भन्ने हो भनेदेखि आत्माका साथमा कसैको पनि कुनै सम्बन्ध छैन। तर पनि यो मोह भन्ने कुरा यसरी भुल्याइदिएको छ कि नहुने चिजलाई पनि हो भने जस्तो बनाएर मान्छेलाई लट्ठ पारिदिएको छ। यस्तो भगवानको विचित्र माया छ। ल ठिकै छ देवी, तिमीले पनि आफ्ना पुत्रहरूलाई सुखी बनाउन चाहन्छौ, मेरा भन्ने भावना तिम्रा मनमा पनि छ। त्यसो भएको हुनाले ठिकै छ, म तिमीलाई एउटा उपाय सिकाउँछु। फाल्गुन महिनाको शुक्ल पक्षमा 12 दिनको व्रत गर। अदितिलाई के भन्नुभयो? 12 दिनको व्रत गर। दितिलाई हिजो के भन्नुभएको थियो? 1 वर्षको व्रत। कति कठोर नियम बताएको थियो कि यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ, ऊ पनि गर्नुपर्छ, यसो भएन भनेदेखि हुँदैन भनेर कति नियम बताएको थियो। कामनाले युक्त भएको हामी कर्म गर्दछौँ, काम्य कर्म भनेदेखि त्यति नै गाह्रो हुन्छ, त्यति नै कठिन हुन्छ र सफल हुनु पनि अति नै मुस्किल छ, नहुनु पनि सक्छ। तर निष्काम भावनाले, पवित्र भावनाले सर्व कल्याणको निमित्त कर्म गरेको छ भने केवल 12 दिनमा उही काम हो, सन्तान प्राप्त गर्ने काम हो। त्यही काम गर्दा देवताकी आमालाई 12 दिनको व्रत, केटीकी आमालाई 1 व्रत, कति फरक पर्दछ? काम्य कर्म र निष्काम कर्ममा यति फरक पर्दछ। 12 दिनको व्रत गर, फाल्गुन महिनाको शुक्ल पक्षमा भगवान नारायणको आराधना गर। त्यसबाट भगवान श्रीहरिले तिम्रो कामना, तिम्रो इच्छा, तिम्रो अभिलाषा अवश्य पनि परिपूर्ण गरिदिनु हुनेछ। यो भगवान कश्यप ऋषिले आदेश दिनुभयो। अदिति महारानीले भगवान श्रीहरिको त्यसै गरी पतिको आदेशानुसार व्रत गरिन्, पतिको पनि शुश्रूषा गरिन्, सेवा गरिन्। गर्दा गर्दै त भगवान श्रीहरिले दर्शन दिनुभयो स्वप्नमा अदिति महारानीलाई। र के भन्नुभयो? बडा सुन्दर रूपमा दर्शन पाएपछि त अदिति महारानीले रात्रिमा नै भगवान श्रीहरिसँग प्रार्थना गर्नुभयो। अदिति महारानी भन्नुहुन्छ, यज्ञेश यज्ञ पुरुषाचित तीर्थपाद तीर्थस्रव श्रवण मङ्गल नाम ध्येयम् आपन्न लोक वृजिनोपशमो दयाद्य सन्न कृधीश भगवान असि दीननाथ। हे यज्ञेश भन्नु, यज्ञका स्वामी, यज्ञ पुरुष हुनुहुन्छ, अच्युत हुनुहुन्छ। अच्युत भनेको न च्यवती स्वरूपात यस अच्युत। आफ्नो स्वरूप, आफ्नो सङ्कल्पबाट कहिल्यै पनि च्युत नहुने यस्ता हजुर हुनुहुन्छ, सत्य सङ्कल्प। तीर्थपाद हुनुहुन्छ। तीर्थ भन्छौँ हामीले। तीर्थ भनेको के हो? तीर्थ भनेको भगवानका चरण हुन्। भगवानका चरण प्रक्षालन भएको जल गङ्गाजी हो। त्यसो भएको हुनाले गङ्गाजीहरूलाई तीर्थ भन्छन्। त्यहाँ पनि महात्माहरू भगवानका भक्त बसेका छन् भने बल्ल तीर्थ हुन्छ, नभए तीर्थ हुँदैन। तीर्थपाद भनिन्छ। तीर्थहरू सम्पूर्ण जति तीर्थहरू छन् ती तीर्थहरू छन् पादमा जसका, त्यसलाई तीर्थपाद भनिन्छ। सम्पूर्ण तीर्थहरू भगवानका चरणमा छन्। त्यसो हुनाले हेर्नुहोला, विश्व ब्रह्माण्डमा जति हिन्दू वाङ्मयमा, हिन्दू संस्कृतिमा जति मन्दिरहरू छन् विश्वभरिमा, ती सम्पूर्ण विश्वभरिका मन्दिरहरूमा श्रीपाद तीर्थ चरणामृत भन्छौँ हामीहरूले। त्यो चरणामृत मिल्छ तीर्थको, तीर्थ भन्छौँ हामीहरूले। त्यो तीर्थ के को बन्छ? शालिग्राम भगवानको। बिना शालिग्राम भगवानको मन्दिरको प्रतिष्ठा पनि हुँदैन र बिना शालिग्राम भगवानको तीर्थै बन्दैन। त्यसो हुनाले तीर्थ भनेको के त? भगवान। भगवानका चरण नै तीर्थ हुन्। भगवानका चरण प्रक्षालन भएको जललाई तीर्थ भनेको। त्यसो हुनाले सम्पूर्ण तीर्थहरू भगवानका चरणमा छन्। तीर्थपाद भगवानको नाम हो। त्यसो हुनाले हजुर तीर्थपाद हुनुहुन्छ। तीर्थस्रव, कथा सुन्नाले तीर्थ हुन्छ। जुन मान्छेले कथा सुन्छ त्यो कथा सुन्ने मान्छे पनि तीर्थ बन्छ, माने पवित्र बन्दछ। त्यस्ता हजुरका कीर्ति छन्। भगवानका कीर्ति सुन्ने मान्छे पनि तीर्थ बन्दछ, त्यसलाई पनि तीर्थ भन्दछ।
तीर्थस्रव श्रवण मङ्गल नामधेयम सुन्दैखेरि मङ्गल गर्न छ। सुन्दै गयौँ मङ्गल हुँदै जान्छ। हामीहरूले जसरी एक एक गाँसमा भोजन गर्दाखेरि भोक आएको बेलामा एक गाँस खायौँ आहा आनन्द आयो भनिन्छ, भोक हराउँदै जान्छ। अर्को गाँस खायो अलि आनन्द आउँछ। गर्दै गर्दै एक एक गाँसमा भोक हराइरहेको हुन्छ। अन्तिम गाँसमा मात्रै भोक हराएको होइन, एक एक गाँसमा भोक हराउँछ। जसरी त्यस्तै प्रकारले भगवानका दिव्य मङ्गलमय गुणहरू सुन्दै गयो आनन्द बढ्दै जान्छ। त्यसै प्रकारले अमङ्गल हराउँदै जान्छ, मङ्गल भरिँदै जान्छ। यस्तो छ हजुरको स्वरूप। तीर्थस्रव श्रवण मङ्गल नामधेयम। र भगवानको एउटा कस्तो छ भने आपन्न लोक बलिदिनो पसमो दयाद्य। आपत्तिमय यस संसारको लोकमा डुबेका प्राणीहरूलाई दया गर्नका निमित्त बारम्बार आउने दीननाथ भगवान हजुर हुनुहुन्छ। कृपा गर्नुभयो, हजुरले आउनुभयो। आयु परम आयु पाए महिमा गान गर्न सकेको छैन भने त्यो आयुले के गर्नु, बरु एकै क्षण मात्रैको आयु छ, तर त्यही एकै क्षणमा पनि सर्वतोभावेन हजुरका चरण कमलको चिन्तन गरेको छ भनेदेखि यथार्थ रूपमा त्यो नै वास्तवमा जीवन धन्य हुन्छ। त्यसो भएको हुनाले प्रभु हजुरले आज म माथि कृपा गर्नुभयो, म धन्य भएँ। भगवानले भन्नुभयो कि देव माता, मैले तपाईँको मनमा के छ त्यो इच्छा पहिले नै जानेको छु। मेरा पुत्रहरू सुखी हुन् र यी दैत्यका पुत्रहरू दुःख पाउनु भन्ने तपाईँको मनमा पनि त्यही भाव छ होइन? ठिकै छ, हजुरको यो तपस्या र हजुरको यो जो व्रत छ यस व्रतलाई स्वीकार गरेर म हजुरका पुत्रहरूको सम्पत्ति फिर्ता गरिदिनेछु, आउँछु, म हजुरको पुत्र भनेर आउनेछु भनेर भगवानले रात्रिमा स्वप्नमा यसरी वरदान दिनुभयो, दर्शन दिनुभयो। र देवताहरूले पनि आएर भगवानको पछि हुने, जो भगवानले पछि रूप धारण गर्नुहुन्छ अदितिको गर्भबाट आएर, त्यो रूपको चाहिँ पहिले नै चिन्तन गरेर देवताहरूले पनि यहाँ प्रार्थना गरिरहेका छन्। देवताहरू भन्छन् कि जयो रुगाय भगवान उरुक्रम नमोस्तुते नमो ब्रह्मण्य देवाय त्रिगुणाय नमो नमः। उरुगाय धेरै धेरै पदहरू छन् गान गर्ने योग्य जसका, त्यस्ता भगवान हजुर हुनुहुन्छ। उरुक्रम हुनुहुन्छ, त्रिविक्रम हुनुहुन्छ हजुर चाहिँ। पछि गएर हजुर यस प्रकारले ठुलो 3 पावले सम्पूर्ण पृथ्वी नाप्नुहुनेछ, यस्ता यस्ता भनेर सबै देवताहरूले पनि प्रार्थना गरिदिनु भयो। यता वामन भगवानले अब अदिति महारानीका गर्भबाट देवताहरूको कल्याण गर्नका निमित्त अवतार लिने विचार गर्नुभयो। भाद्र महिनाको द्वादशी तिथि श्रवण नक्षत्र छ अनि दिउँसोको ठिक 12 बजे अभिजित नाम गरेको मुहुर्तमा भगवान श्रीहरिले यसरी अवतार लिने विचार गर्नुभयो। द्वादशी विजया द्वादशीमा यस प्रकारले भगवान आउनुभयो अदिति महारानीका गर्भबाट वामन बनेर। ठिक्क वामन व्रतबन्ध गर्न योग्य बालक बटु वामन रूप धारण गरेर भगवान श्रीहरि प्रकट हुनुभयो। श्री बटु वामन भगवानको शङ्ख बजेका छन्, आकाशमा विभिन्न प्रकारका मृदङ्ग आदिहरू बजेका छन् र गीत गाएका छन्, बाजा बजेका छन्, अप्सराहरूले नृत्य गरिरहेका छन्, गन्धर्वहरूले गान गाइरहेका छन्। स्वर्गबाट देवताहरूले पुष्पवृष्टि गरिरहेका छन्। वामन भगवानको सबैले स्वागत सत्कार गरिरहेका छन्। सभामा भगवान आइपुगेपछि बटु वामन भगवानलाई व्रतबन्ध गर्न योग्य ब्राह्मणको बालक जस्तो उमेर भएको यस्तो देखेपछि सम्पूर्ण ब्रह्मादि देवताहरूले व्रतबन्धको सम्पूर्ण सामग्रीले परिपूर्ण गरेर श्रृङ्गारले अलङ्कृत गरेर बटु वामन भगवानको व्रतबन्धको तयारी भइरहेको छ। तम बटुम वामनं दृष्ट्वा मोदमाना महर्षय कर्माणि कार्यामासु पुरस्कृत्य प्रजापतिम। ब्रह्माजी महाराजलाई अगाडि सारेर बटु वामन भगवानको आज व्रतबन्धको कार्य भइरहेको छ। व्रतबन्धमा चाहिने सामग्रीहरू अलग अलग व्यक्तिहरूले अलग अलग रूपमा दिइरहेका छन्। दर्शन करछौ भोला चढ़ाई तिम्रो एउटा हातमा कमण्डलो अर्को हातमा छाता, एउटा हातमा कमण्डलो अर्को हातमा छाता, चरणमा खडा उछ
बामन भगवानको बटु बामन भगवानको व्रत बन्धुको म हजुरको सेवामा तयार छु भनेर जब गुरुसँग आदेश माग्नुभयो, गुरुजीले भन्नुभयो कि सम्पूर्ण देवताहरूको सम्पत्ति आज असुरहरूले अपहरण गरेर जितेर लगेका हुनाले त्यो सम्पत्ति त्यहाँबाट जितेर ल्याएर देवताहरूलाई फिर्ता गरिदिनु पर्दछ र मात्र म खुसी हुन्छु। अब गुरु दक्षिणाका निमित्त भिक्षा माग्न भगवान वामनले बलि महाराजको त्यस यज्ञमा गएर 3 पाउ पृथ्वीको बहानाले सम्पूर्ण देवताहरूको सम्पत्ति फिर्ता। परन्तु आज मेरो यज्ञ सफल भयो। आज 12 सूर्य मध्येका कुनै सूर्य नै आउँदै हुनुहुन्छ कि अथवा सम्पूर्ण सप्तर्षिहरूको जो तेज हो त्यो नै तपस्या मूर्तिमान भएर मेरो यज्ञमा आउँदैछ कि आज मेरा पितरहरू पनि प्रसन्न भए, मेरो यज्ञ पनि सफल भयो, मेरा देवताहरू पनि सब प्रसन्न भए। मलाई आज अति आनन्द आइरहेको छ। मैले के देखिरहेको भगवानलाई स्वागत गर्नका निमित्त परै जानुभयो, लिएर आउनुभयो, स्वागतम भन्नुभयो। स्वागतम ते नमस्तुभ्यम ब्रह्मन् किम करवाणी वा। हजुरको लागि के गरौँ, के सेवा गरौँ प्रभु, ल भन्नुहोस्। आज मेरा पितृहरू प्रसन्न छन्। मेरो कुल पवित्र पुरा गरिसकेपछि गुरु दक्षिणा दिएर विदा भएर जाने बेलामा गुरुलाई दक्षिणा दिने केही सम्पत्ति चाहिएको हो कि के दिउँ हजुरलाई, ल भन्नुहोस्। म अहिले विश्व ब्रह्माण्डको एक छत्र सम्राट हो। दोबारा त्यो व्यक्तिले अन्यत्र काहीँ गएर केही माग्नु अवशिष्ट रहँदैन। त्यति माग्नुहोस्, हजुरलाई जे इच्छा छ त्यो माग्नुहोस्। के दिउँ भन्नुहोस्, जे चाहनुहुन्छ म त्यो दिन तयार छु। गाई दिउँ भन्नु उहाँले। धेरै धेरै गाई चाहिन्छन् भनेदेखि म गाई दिन्छु। सुन चाहियो भने इच्छा छ भनेदेखि कुनै ब्राह्मण कन्यासँग म राम्रोसँग विवाह गराइदिन्छु। गाउँ दिन्छु, समृद्धि दिन्छु, हात्ती घोडा रथ के चाहिन्छन् भन्नुहोस्। कि अन्यत्र दोबारा आफ्नो जीविकाका निमित्त काहीँ पनि माग्नु नपरोस्। त्यसरी माग्नुहोस् न, के चाहियो यसरी माग्न लाग्नु। तर बटु बामन भगवानले के भन्नु भनेदेखि माग दिने कुलमा जन्मिएका प्रहलादजी महाराजको कुलमा जन्मिएका हजुरका कुलमा को चाहिँ सामान्य जन्मियो र एक सक्नुहुन्छ, परन्तु ब्राह्मणको पनि त धर्म हुन्छ नि। लिन पाए भनेर जति सक्यो त्यति लिनुहुन्छ र ब्राह्मणले जति पचाउन सक्दछ त्यति मात्र लिनु पर्दछ। जहाँ पायो त्यही लिँदाखेरि ब्राह्मणको पनि त बुद्धि नाश हुन्छ। ब्राह्मणले त्यो पचाइ सफल बनाएर त्यसको पनि कल्याण र दान लिएर आफ्नो पनि कल्याण गर्न सकोस् र लिएको दान परमात्मासम्म पुर्याएर दुवैको दाता र ग्रहणकर्ताको भनेर जति पायो त्यति लिनुहुन्छ र मलाई पनि त जति चाहियो आवश्यक जति पचाउन सक्छु त्यति दिन्छु। ठिकै छ, हजुरले दिन्छु भन्नुभयो। मलाई त त्यति धेरै आवश्यकता छैन। कहिलेकाहीँ कस्तो समस्या छ मलाई भनेदेखि यसो बसेर सन्ध्या वन्दन गर्न खोज्दछु त त्यहाँनिर यो मेरो जमिनमा किन बसेको भन्छन् र त्यहाँबाट उठाइदिन्छु। त्यसो हुनाले यसो आसन जति ओछ्याउन सक्ने ठाउँ भए पुग्दछ मलाई। त्यो 3 पाउ लामो 3 पाउ चौडा आफ्नै चरणले भगवानको कुरालाई सुनेर बलि महाराजलाई कि यस्तो तीनै लोकको अधिपति यस्ता महाराजको छेउमा आएर एउटा 3 पाउ पृथ्वी माग्दछ। महाराज तपाईँलाई जहाँनिर मनपर्छ त्यहाँनिरबाट नापेर लानुहोस्। वामन भगवानले भन्नुभयो त्यसै लानु हुँदैन, सङ्कल्प गरेर विधिपूर्वक दान लिनु पर्दछ। अविधिपूर्वक दिएको दान के हुन्छ, त्यो दान तामस हुन्छ। अविधिपूर्वक लिएको दान तामसी हुन्छ। तामसी दानले के हुन्छ कुरा गर्नुभयो। यसरी दुईजनै बलि महाराज र बटु वामन भगवानको परस्परमा वार्ता चलि नै रहेको थियो। शुक्राचार्यजीले देख्नुभयो यो को आयो, यसो देख्नुभयो। शुक्राचार्य त्रिकालज्ञ हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। यसो देख्नुभयो यो त विश्व ब्रह्माण्डको अधिनायक स्वामी परमात्मा श्रीहरि हुनुहुन्छ। गएर बलि महाराजलाई बोलाएर ए बलि चिना छ यी कोन, यस भैरोचन साक्षात भगवान विष्णु रव्य ए विरोचनका पुत्र बलि तैँले चिना छ यी कोसँग वार्ता गर्दैछस् तैँले। यी त साक्षात भगवान हरि हुनुहुन्छ। कश्यप र अदितिबाट जन्मिएका देवताको कार्य पुर्याउनका निमित्त यहाँ तिम्रो यज्ञमा आएका मात्रै हुन्। तिमीले चिनेका छैनौ अहिलेसम्म। ठिकै छ, अहिले तिमीले म जे मागे पनि दिन्छु भन्ने वचन दियौ त के बिग्रियो। अब दिन्न भनिदिए पनि हुन्छ। सर्वस्व विष्णुलाई दिएर मूर्ख त कहाँ गएर बस्ने ठाउँ छैन। भोलि रोडपति भनेर हिँड्नु पर्यो भनेदेखि त्यस्तो दानको प्रशंसा हुँदैन। त्यसो हुनाले हेगे पेट त्यसले हुडल्न थाल्छ। कति छिटो त्यो पेटबाट बाहिर निस्किन्छ। जबसम्म निस्किँदैन तबसम्म शान्ति नै हुँदैन। निस्कियो भनेदेखि बल्ल आराम हुन्छ क्या, त्यस्तो बानी छ। के भएको थियो भनेदेखि एकपल्ट युधिष्ठिर महाराज जब कौरव पाण्डवको युद्ध पुरा भइसकेपछि आफ्ना मृतकहरूलाई चाहिँ जलाञ्जली दिनका निमित्त गङ्गाजीको किनारमा गए। त्यस अवस्थामा सबैलाई तिलाञ्जली दिँदै थिए। दिँदै गर्दाखेरि कुन्ती महारानीले त्यो कर्णका नाममा पनि अलिकति तर्पण गरिदेऊ है भनेर युधिष्ठिरलाई प्रेरणा गरे। युधिष्ठिरजी महाराजले भन्नुभयो कि आमा त्यो कर्ण त हाम्रो विरोधी हो, हाम्रा विरोधी तर्फबाट कौरवबाट लडेको थियो। त्यो कसको हो के हो त्यसको तर्पण हामीले किन गर्ने, के भन्दै हुनुहुन्छ भन्दाखेरि आमाले भन्नु मूर्ख त्यो तिमीहरूकै दाजु थियो, तिमीहरूलाई थाहा छैन। कन्या अवस्थामा मैले यसरी प्राप्त गरेको तिमीहरूको दाजु हुनु। आमा यति गहिरो कुरालाई पनि तपाईँले लुकाइदिएर आज आफ्नै भाइको हत्यारा हामीलाई बनाउनु भयो भनेदेखि अब हामी नारी जातिलाई नै श्राप दिन्छौँ कि तिनीहरूका मनमा केही कुरो टेक्दै नटिकोस् भनेर युधिष्ठिरजी महाराजले श्राप दिइदिनु भयो। त्यसो हुनाले आमाहरूका मनमा प्राय गरेर कुरो टिक्दैन। त्यही माथि पनि अझ यो कुरा अति गोप्य हो, तपाईँलाई मात्रै भनिहालेँ मैले, कसैलाई नभन्नु भनिदिएको छ भने त त्यसले झन् पेट खराब गर्छ।
तुरन्त हेर दिदी तँलाई मात्रै भनेको नभन्नु भनेको थियो मैले त भनिहालेँ अब कसैलाई भन्छ तिमीले भनिहाल्यो उसले पनि नभन्नु भनेर मलाई मात्र सुटुको भनेको दिदी तँलाई चाहिँ भनिहाल्यो भने उसलाई भनिहाल्यो त्यो त एक कान दुई कान मैदान कतिखेर संसारमा फैलियो पत्तै लाग्दैन त्यसो हुनाले त्यो गोप्य राख्नुपर्ने कुराहरू जो छन् ती कुराहरू गोप्य राख्नका निमित्त कहिलेकाहीँ स्त्री जातिसँग झुटो बोल्यो भने पाप लाग्दैन भन्नु है गोपनीय कुरालाई गोप्य राख्नका निमित्त झुटो बोल्दा पाप लाग्छ विवाहका समयमा कसैको कुनै कन्या बिचारी विवाह नभएर त्यसै बसेकी छिन् धेरै वर्ष भइसक्यो उमेर पनि बित्दै गइरहेको छ त्यस अवस्थामा केही झुटो बोलेर भए पनि घरको कामकाज गर्न बडा सिपालु छिन् यस्ती छिन् उस्ती छिन् पढे लेखेकी छिन् रूपवान छिन् के छन् कस्ती छिन् भनेर सबै गरेर उनको विवाह गराइदियो भनेदेखि त्यो झुटो बोलेको पाप लाग्दैन भन्नु विवाह गराइदिनुका लागि झुटो बोलेको छ भने पाप लाग्दैन भन्नुहुन्छ र वृत्त्यर्थे आफ्नो वृत्ति माने आफ्नो वृत्ति नै सङ्कटमा पर्दैछ सत्य बोल्नाले आफ्नो वृत्ति नै जीविकाको उपाय नै सङ्कटमा पर्दैछ भने त्यस अवस्थामा वृत्ति बचाउनका निमित्त झुटो बोलेको छ भने पाप लाग्दैन भन्नुहुन्छ प्राण सङ्कटमा छ सत्य बोल्यो भनेदेखि मरिन्छ अवश्य मृत्यु हुन्छ त्यस्तो अवस्थामा आफ्नो प्राण जोगाउनका निमित्त झुटो बोलेको छ भने पाप लाग्दैन भन्नुहुन्छ र गाईको हत्या भइरहेको छ ब्राह्मणको हत्या भइरहेको छ र वेदको निन्दा भइरहेको छ भने त्यस अवस्थामा झुटो बोलेर पनि गो ब्राह्मणको रक्षा गर्नका निमित्त झुटो बोलेको छ भने त्यहाँ पनि पाप लाग्दैन यति कुराहरू हुन्छन् त्यसो हुनाले तपाईँले पहिला दिन्छु भनिहाल्नुभयो त्यो दिन्छु भनेकोमा तपाईँको वृत्ति नै सङ्कटमा पर्दैछ आफ्नो जीवनमा हुने सबै चिजहरू सर्वस्व नाश हुँदैछ भने तपाईँले अहिले झुटो बोल्दा केही हुँदैन झुटो बोलिदिनुहोस् तैपनि बलि महाराजले मान्नु भएन मैले दिन्छु भने त भने अब म दिन्न भन्न सक्दिनँ दिन्छु अब त सङ्कल्प गर्नका निमित्त तयार भइहाल्यो विन्ध्यावलीले जल लिएर आइन् त्यो करुवा भन्ने हुन्छ कि एउटा टुटीवाला लोटा हुन्छ त्यो लोटा ल्याएर आइन् जल भरेर ल्याइन् अब बटु बामन भगवानको हातमा यसो जल खन्याउनु खोजेको त शुक्राचार्यलाई तै पनि खटपटी भएछ कि आफ्ना शिष्यका प्रति कति प्रेम चेला चेलीका प्रति त्यति प्रेम हुँदो रहेछ अनि त्यसपछि त्यो अब बताउनु पर्यो भनेर त्यसभित्र एउटा सानो किरो भनेर त्यो करुवाको त्यो टुटीभित्र पस्दिनु भएछ पानी खन्याउँछ नि त पानी नै निस्किँदैन के भयो पानी आउँदैन पानी नआइकन सङ्कल्प कसरी गर्ने खै के छ त्यो यहाँ दिनुहोस् भनेर बामन भगवानले त्यसलाई माग्नु भएर हातमा कोषको टुक्रो थियो त्यो यसो छेस्काले यसरी छेडिदिएको त शुक्राचार्य महाराजको एउटा आँखै गइहाल्यो श्री कृष्णचन्द्र भगवानको त्यसो हुनाले भगवानले त्यहाँनिर के शिक्षा दिनु भनेदेखि गुरु सधैँ एक दृष्टिवाला हुनुपर्दछ एक दृष्टिको तात्पर्य के हो भनेदेखि कसरी मेरा शिष्यहरूको आत्मकल्याण हुन्छ कसरी तिनीहरूले परमात्मालाई प्राप्त गर्न सक्छन् कसरी यो संसारको यो जन्म मृत्युको चक्र छुटाएर परमात्माका काखमा पुग्न सक्दछन् त्यही मात्र शिक्षा दिनुपर्दछ यस्तो एक दृष्टिवाला गुरु हुनुपर्दछ उसलाई के भनेदेखि यो लोकको दृष्टि पनि र परलोकको पनि दृष्टि दुवै राख्ने खालको भौतिक र आध्यात्मिक दुई दृष्टि भएको गुरु काम लाग्दैन एक मात्र आध्यात्मिक दृष्टि भएको गुरु हुनुपर्दछ जसले अवश्य गुरु आफ्ना चेलाहरूको चाहिँ कल्याण गर्न सकोस् त्यस्तो हुनुपर्छ भनेर एक दृष्टिवाला बनाइदिनु भयो शुक्राचार्यलाई पनि एक दृष्टि तोडिदिनु भयो खोडिदिनु भयो जो भौतिक दृष्टि थियो त्यसलाई नाश गरेर आध्यात्मिक दृष्टि मात्र बचाउनु भयो अब त्यसपछि जल आएपछि हातमा चाहिँ यस प्रकारले सङ्कल्पका निमित्त जल लियो विन्ध्यावलीले बलि महाराजले हातमा जल लिनुभयो बामन भगवानको हातमा यसरी थमाएर सङ्कल्प पढ्न सुरु गर्नुभयो कश्यप गोत्रोत्पन्नाय बटु वामन रूपाय ब्राह्मणाय इमाम त्रिपद परिमितां भूमिं दातुमहम् उदय त्यो सङ्कल्पको जल बलि महाराजको गुरुलाई समेत परित्याग गरेर आफ्नो सर्वस्व हरण हुने कुरा थाहा हुँदै पनि भगवानलाई दिनका निमित्त तत्पर भएको त्यो उदार भावनालाई देखेर भगवान यति प्रसन्न हुनुभयो आफ्ना भक्तको उदार भावनालाई देखेर कि फुलेर चाहिँ एकैचोटि कहाँ पुग्नु भएछ भनेदेखि त्यो सङ्कल्पको जल हातमा पर्नु कि भगवानको चरण पनि एक पाल सिधै ब्रह्मलोकमा पुग्यो ब्रह्मलोकसम्म माथिका ब्रह्मलोकसम्मका भूर्भुव स्व महजन तप सत्यलोकसम्म पुग्यो त्यो चरण र उहाँ ब्रह्मजी महाराजले देख्नुभयो भगवानको चरण मेरो प्यारो परमात्माको चरण आज कहाँबाट मैले पाएँ कमण्डलबाट जल निकाल्नुभयो भगवानको चरण प्रक्षालन गर्नुभयो कमण्डलमा राख्नुभयो चरणामृत लिनुभयो र पूजा आराधना गर्नुभयो यता एक चरण चाहिँ पाताल लोकसम्म पुगेको छ बाहुले चाहिँ सम्पूर्ण दिशा विदिशाहरू नापेर दुई पाउमा नै सम्पूर्ण बलि महाराजको तीनै लोकको सम्पत्ति नापिदिनु भयो अब भगवानले भन्नुभयो कि बलि 3 पाउ दिन्छु भनेको होइन 3 पाउ पृथ्वी दिन्छु भनेर खोइ 2 पाउले मैले तेरो सबै सम्पत्ति नापिसकेँ तेस्रो पाउ राख्ने ठाउँ खोइ दिने हो कि नरक जाने हो दिन्छु भनेको कुरा पुरा गरिने सङ्कल्प भनेदेखि नरक जानु पर्दछ नरक जाने हो भन्दाखेरि अब के गरौँ बलि अन्कनाइराखेका थिए उहाँ सामनेमा विन्ध्यावली छिन् उनले भने कि अब के को चिन्ता गर्दै हुनुहुन्छ देउसिरे भने क्या उनले देउसिरे त्यसैले हामीले देउसिरे खेल्छौँ नि देउसिरे भन्छौँ त्यो देउसिरे होइन अब केही उपाय लाग्यो भने भगवानलाई देउसिरे अब शिर त बाँकी थियो नि भनेपछि बलि महाराजले शिर थाप्नुभयो ल अप्रभु हजुरले अहिलेसम्म 2 पाउले मेरा 3 लोकको सम्पत्ति मात्रै नाप्नुभयो सम्पत्तिको मालिक म अझै पुरै भएको हुनाले एक चरण हजुरको शिरमा राखिदिनुहोस् वामन भगवानले बडा सुन्दर भगवानका चरण चाहिँ शिरमा राखिदिनुभयो समस्त ऋषिहरूले देखे आहा कति ठुलो सौभाग्य ऋषिहरू त आँखाबाट आँसु बगाउँदै गाउन लागे कदा पुनः शङ्ख रथाङ्ग कल्पक ध्वजारविन्दाङ्कुश वज्र लाञ्छनं त्रिविक्रम त्वच्चरणं बुजद्वयं मदीय मूर्धानमलङ्करिष्यति
ऋषिहरू भन्न लागे प्रभु बलि महाराज कति सौभाग्यशाली हुनुहुन्छ। हजुरका शङ्ख चक्र अनेक प्रकारका ध्वज वज्र अङ्कुश आदि विभिन्न कल्याणकारी चिन्हले चिन्हित भएका अति पावन लोक पावन यी दिव्य चरण बलि महाराजको शिरमा हजुरले जसरी राखिदिनु भयो, हामी अभागाहरूलाई त्यो सौभाग्य कहिले मिल्ने हो प्रभु। हामी यो शिरमा ती दिव्य चरण कहिले राख्न पाउँछौँ, कहिले कृपा गरी बक्सिने हो प्रभु भनेर भगवानका ती महिमाको भगवानका त्यो उदारताको गान गर्दै समस्त ऋषिहरू आँखाबाट आँसु बगाउँदै भगवानको त्यो भक्त वात्सल्यताको अनुमोदन गर्दै गाउँदै एकदम नृत्य गरिरहेका छन् भक्तहरू। बलि महाराज आज शिरै दिएर यस प्रकारले गर्नुभयो। प्रहलादजी महाराज आउनुभयो, प्रभु हजुरले पहिले यो जगत यो सम्पूर्ण सम्पत्ति यिनलाई दिनुभयो, अहिले हजुरले नै यो सम्पत्ति हजुरले लिनुभयो, यो ठिक हो, दुईटै कृपा हो। हजुरले दिनु पनि कृपा हो, अहिले सम्पत्ति प्राप्त भएर उन्मत्त भएकाहरूलाई सम्पत्ति अपहरण गरेर फेरि होसमा ल्याउनका निमित्त सम्पत्ति अपहरण गर्नु यो पनि हजुरको कृपा हो। हजुर जहिले पनि आफ्ना भक्तहरूमाथि यसै गरी कृपा गर्नुहुन्छ। धन्य हुनुभयो, धन्य गरिदिनु भयो हाम्रो कुललाई, हाम्रो यो सम्पूर्ण वंशलाई। अब भनेर यस प्रकारले प्रहलादजी महाराजले पनि वन्दना प्रार्थना गर्नुभयो। ब्रह्मादि देवताहरू आएर त्यो बलिलाई पाँचमा बाँधेको थियो। महाराज सर्वस्व हरण गरिसक्नुभयो, सर्वस्व समर्पित गरेका बलिलाई बन्धन गर्नु उचित छैन। सबैको प्रार्थना पनि सुनेर भगवानले प्रहलादजी महाराजलाई आदेश गर्नु, प्रहलादजी बलिलाई तल लोकमा लिएर जाऊ, जहाँ स्वर्गभन्दा पनि अधिक सुख छ, जहाँ सूर्य चन्द्रमाको पनि प्रकाश छैन, दिव्य मणि माणिक्यको मात्र प्रकाश छ, त्यस्तो लोकमा अनन्त अनन्त प्रकारका सुखले युक्त भएको त्यस लोकमा बलि महाराजलाई सुतल लोकमा लगेर जाऊ। सम्पूर्ण असुरहरूका साथमा त्यही बसुन् र यी इन्द्र महाराज अहिले जो छन् यिनको पालो पुरा भइसकेपछि म यिनलाई इन्द्र पदमा राखिदिनेछु, त्यतिसम्मका लागि यिनलाई सुरक्षित सुतल लोकमा लगेर राख। अब अहिलेका जो इन्द्र छन् यी इन्द्र सकिसकेपछि अबका इन्द्र तिनै बलि महाराजलाई बनाउन भगवानले त्यहाँ सुरक्षित राख्नु भएको छ। बलि महाराजले मान्नु भएन, प्रभु म हजुरका बिना रहन सक्दिनँ, हजुर पनि मेरो दरबारमा निरन्तर हजुरको दर्शन गर्न पाऊँ, म यो चाहन्छु। ल हुन्छ, म तपाईँको द्वारपाल बनेर बस्दछु। भगवान वामन उनै बलि महाराजको द्वारपाल बनेर बटु वामन रूपमा लट्ठी हातमा समातेर द्वारपाल बनेर बस्नुभयो। बलि महाराजका द्वारमा गइसकेपछि उता वैकुण्ठमा लक्ष्मी महाराजले देख्नुभयो, खोज्नुभयो, हेर्नुभयो, हुनुहुन्न कहीँ पनि। भगवान नारदजी महाराजले भन्नुभयो आजभोलि त उहाँलाई नोकरी लागिसकेको छ, नोकरी गर्दै हुनुहुन्छ, आजभोलि त बढिया नोकरी पाइसक्नु भएको छ। बलि महाराजको दरबारमा गेटपाल हुनुहुन्छ। जानुभयो, आउनुभयो, दौडिँदै आउनुभयो। हेर्नुहोस् कहिले आउनुभयो, देउसी खेल्दै थियौँ हामीहरू, त्यसै अवस्थामा चाहिँ भाइ टिकाका दिन चाहिँ पुग्नु भएछ उहाँ। लक्ष्मीजीलाई देख्ने बित्तिकै बलि महाराजको हृदयमा कुन्ने के भाव जाग्यो त्यस्तो प्रकारको, र तुरन्त देख्ने बित्तिकै बहिनी आउनुहोस् भनेर पुकार्नुभयो। ओहो खुसी भइहाल्नुभयो लक्ष्मी माता त। के भन्नुभयो भनेदेखि ल दाजु तपाईँले बहिनी भन्नुभयो, आज त भाइ टिकाको दिन हो, ल आज हजुरलाई म टिका लगाइदिन्छु भन्नुभयो र टिका लगाइदिइहाल्नु। टिका लगाइदिएपछि त टिका लगाउने बित्तिकै दक्षिणा दिन्छु भनेर यसो के पोको पारेर दिनु खोजेको त त्यस्तो दक्षिणा मलाई चाहिँदैन दाजु, मलाई त एक चिजको कमी छ, आज हजुरले मेरो इच्छा पुरा गर्नु पर्दछ, मेरो घरमा एक चिजको कमी छ, त्यही दिनु। के छ दिदी, के छ बहिनी, म दिन्छु, जे पनि दिन्छु। ल भन के माग्छु भन्दाखेरि मेरो घरमा अरू त सब चिज परिपूर्ण छ, सम्पत्तिको कमी छैन, परन्तु एउटा द्वारपाल जहिले पनि खोज्छु मिल्दैन राम्रो, र यो तपाईँको द्वारपाल देख्दाखेरि बडा इमान्दार जस्तो लाग्यो, त्यो द्वारपाललाई दक्षिणाका रूपमा मलाई दिनुहोस्। बलि महाराज पनि ज्ञानी हुनुहुन्थ्यो, यसो ध्यान गरेर हेरेको त को हो यो द्वारपाललाई माग्न सक्ने यस्ती भनेर यसो हेर्दा चतुर्भुज लक्ष्मी माता नै स्वयं आफ्ना श्रीमानलाई लिनका निमित्त आएकी छिन्। ओहो आँखाबाट आँसु बगाउँदै आमा हजुर पनि हार्नुभयो, ल ठिकै छ, म हजुरलाई यो दिन्छु, लैजानुहोस्, हजुरकै हो, मैले के भन्नु पर्दछ। वामन भगवानले जान चाहेर पनि एक रूप धारण गरेर लक्ष्मीजीका साथमा जानुभयो र दोस्रो रूप धारण गरेर अझ वामन भगवान त्यही बलि महाराजको दरबारमा बस्नुभयो। यस प्रकारले चाहिँ यी चरित्रहरू चले लक्ष्मी नारायण भगवानलाई नै आफ्नो अधीनमा बनाइदिनु भयो। त्यस हुनाले एक दिन नारदजी महाराजले भगवानलाई सोध्नुभयो, तपाईँ कहाँ बस्नुहुन्छ, हजुरको नित्य निवास कहाँ हो भनेर सोद्धाखेरि भगवानले के भन्नुभयो, नाहम बसामी वैकुण्ठे, हजुरलाई वैकुण्ठमा निरन्तर बस्छन् भन्छन्, उहीँ हो हजुरको थाहै पता कहाँ हो। कहिले चिठी लेख्दाखेरि कार्ड पठाउँदाखेरि पनि यसो भन्छ नि त, कहाँ पठाउने त हामीले भन्दाखेरि वैकुण्ठमा हो, उहीँ त्यहीँ पठाउने हो त भन्दाखेरि भन्नुभयो भगवानले कि नाहम बसामी वैकुण्ठे, सधैँ वैकुण्ठमा बस्दिनँ। त्यसो भए कहाँ बस्नुहुन्छ त, योगीहरूका हृदयमा हो भन्दाखेरि योगी नाम हृदय न त, सधैँ त्यहाँ पनि बस्दिनँ भन्नुभयो। त्यसो भए कहाँ पठाउने हो त चिठी पत्रहरू, कहाँ हो त सम्पर्क गर्ने ठाउँ भन्दाखेरि मद भक्ता यत्र गायन्ती तत्र तिष्ठामि नारद, मेरा भक्तहरू प्रेमले बसेर मेरा गानहरू जहाँ गाउँछन् जहाँ सुन्छन् त्यही मेरो स्थायी निवास हो। त्यसो हुनाले त्यही पता गर्नु बस्नु पर्दछ। यस्ता सत्सङ्गका समारोहहरू भइरहेका छन्, प्रेमले भगवानका कथा श्रवण गरिएका छन्, गराइएका छन्, गान गरिएको छ, गराइएको छ भने त्यस्ता ठाउँमा भगवानको नित्य निरन्तर निवास हुन्छ। भगवान भक्तहरूका साथमा हुनुहुन्छ। भक्तैर भागवतै सह, भगवान एक्लै रमण गर्नुहुन्न, सधैँ निरन्तर भक्त र भागवतहरूका साथमा जहाँ भक्तहरू हुन्छन्, जहाँ गान हुन्छ, जहाँ श्रद्धा भक्ति छ त्यही भगवानको निवास हुन्छ। यस प्रकारले बलिको यस्तो चरित्रलाई, वामन भगवानको पावन चरित्रलाई पनि यहाँ सुनाइदिनु भयो। र राजा परीक्षितजी महाराजले सोध्नुभयो कि अर्को एउटा भगवानले विचित्र रूप धारण गर्नुभयो भन्ने पनि सुनिन्छ, त्यो कस्तो रूप हो भन्नुहुन्छ।
कस्तो रूप छ त्यो भनेदेखि माछाको रूप चाहिँ अत्यन्त घृणित रूप, जसलाई अत्यन्त दुर्गन्धयुक्त शरीर छ, त्यस्तो प्रकारको शरीर पनि लोक कल्याणका निमित्त भगवानले किन धारण गर्नुभयो भन्दाखेरि पहिले जो अहिलेका जो मनु महाराज हुनुहुन्छ वैवस्वत मनु, यी सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो। पहिले सत्यव्रत नाम गरेको राजा हुनुहुन्थ्यो। राजा भएको बेलामा नित्य यिनको समुद्रमा गएर स्नान गर्ने नियम थियो। यसरी स्नान गरेर जल तर्पण गर्नु भनेर यस प्रकारले जल कमण्डलमा यसो लिएर तर्पण गर्छु भन्दाखेरि त्यो कमण्डलमा चाहिँ सत्यव्रत राजाको एउटा सानो माछा आयो। त्यो माछालाई अब अर्घ्य दिनु खोज्दाखेरि त्यो माछो कमण्डलबाट बोलेर के भन्छ भनेदेखि राजाले मलाई चाहिँ हजुरले यसरी नफालिदिनुहोस्, यो समुद्रमा ठुला ठुला माछाहरू छन्, यी माछाहरूले हामीलाई खाइदिन्छन्, मलाई डर लाग्दछ, रक्षा गर्नुहुन्छ कि भनेर म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस् भनेर त्यो माछो कमण्डलबाट बोल्छ, मान्छे जस्तै गरी बोल्न थाल्यो। त्यसपछि त्यो माछालाई रक्षा गरेर अर्को जल लिएर उहाँले अर्घ्य दिनुभयो। त्यो माछालाई चाहिँ साथमा लिएर घरमा आउनुभयो। घरमा आइपुग्दा नपुग्दै त्यो कमण्डल त भरिएर कमण्डलभरि नअटाउने माछा भइहाल्यो। सानो माछा आएको थियो कमण्डलमा, अहिले घरमा पुग्दा पुग्दै भरि भइहाल्यो। भन्न लाग्यो कि मलाई त यो कमण्डलमा सानो ठाउँ भयो, अलिकति ठुलो ठाउँ राखिदिनुहोस्। ठुलो एउटा ड्राम बनाएर त्यसमा जल भरेर त्यसभित्र राखिदिनु भएको त भोलिपल्ट त्यसलाई चारो दिनु भनेर जानु खोज्दा त्यो ड्राम भरि माछा भएको छ, अटाउँदैन त्यहाँ पनि। मलाई त यहाँ ठाउँ भएन, अर्को ठुलो ठाउँ बनाइदिनुहोस्। एउटा ठुलो तलाउ बनाएर राखिदिनु। त्यो तलाउ पनि भोलिपल्टै भरिहाल्यो। गर्दै गर्दै अब ठुलो भइहाल्यो। अब त पहिले सानो छु र मलाई माछाको डर लाग्छ, खान्छन् भन्थ्यो। अब त यसलाई समुद्रमा लगेर राखिदिए हुन्छ भनेर समुद्रमा लगेर फाल्न खोज्दाखेरि यहाँ नफाल्नुहोस्, मलाई त यहाँ त ठुला ठुला माछाहरू छन्, मलाई खाइदिन्छन्, डर लाग्छ, मलाई चिन्ता लाग्दछ, मलाई रक्षा गर्नुहोस् भन्छ। अब त सत्यव्रत राजाले सोच्नुभयो हो यो माछो होइन, मेरो बुद्धिलाई मोहित गर्ने यो कुनै परमात्माको खेल हो, सोच्नु पर्दछ। यसो भन्नुभयो कि प्रभु हजुरको संसारको चक्रमा घुमेको विभिन्न प्रकारका माया मोहको जालमा फसेको मैले हजुरका ती दिव्य चरित्रहरू परोक्ष लीलाहरू कहाँ सम्झिन सक्छु र प्रभु हजुर प्रत्यक्ष रूपमा भन्नुहोस् न, हजुरको किन मेरो बुद्धिलाई मोहित गर्नुहुन्छ, के गर्न चाहनु भएको छ, मलाई स्पष्ट रूपमा आज्ञा होस् भनेपछि उहाँले भन्नुभयो भगवानले कि हेर आजको ठिक 7 दिनपछि सम्पूर्ण पृथ्वी प्रलय हुनेवाला छ। त्यसो भएको हुनाले अब पछि दोबारा सृष्टि गर्नका निमित्त धर्म कर्मका सम्पूर्ण साधनहरू र सम्पूर्ण अन्नादिहरूको बिउ र सबै चिजहरूलाई चाहिँ साथमा राखेर यी सप्तर्षिहरूलाई पनि बचाएर यी सबै चिजहरूलाई राखेर हामीले चाहिँ बाँच्नु पर्नेछ र अरू सबै प्रलयमा समाप्त हुन्छन्। त्यसो हुनाले आजको 7 दिनभित्रमा यी सबै चिजहरूलाई तयार गरेर राख्नु र प्रलय भएका बेलामा ती सबै चिजहरूलाई लिएर जब समुद्र ढाक्दै आउँछ त्यस अवस्थामा एउटा नाउ पनि आउनेछ। त्यस नाउमै ती सप्तर्षिहरू यी सबैलाई पनि राखेर तपाईँ त्यो नाउमा चढ्नु र एउटा सुनको सिंह भएको माछो आउनेछ र त्यो सिंहमा चाहिँ यो नाउलाई बाँधिदिनु र सम्पूर्ण प्रलयकालभरिमा ती सप्तर्षिहरू सबै चिजको बिउ वेद पुराणहरू र यी सप्तर्षिहरूलाई रक्षा गरेर म तिमीहरूलाई घुमाउने छु, रक्षा गर्ने छु, यही भन्नका निमित्त म आएको हुँ। हुन त त्यही भयो, 7 दिनभित्रमा अब पर्खेर बसेको त सबै चिजको बिउ जति थियो सुरक्षित गरेर राख्नुभयो। सप्तर्षिहरू वेद पुराणहरूलाई पनि सबै सुरक्षित राखेर त्यो तलाउ पनि के अरे समुद्र बढ्दै आयो, त्यो एउटा नाउ पनि आइहाल्यो। त्यसमा चाहिँ चढेर सत्यव्रत राजा चढ्नु भएको त एउटा एक सिंह भएको सुनको सिंह भएको माछो पनि आयो। त्यस माछोको सिंहमा त्यो नाउ बाँधिएर प्रलयकालभरि त्यसमा चाहिँ घुमाउनु भयो। त्यो घुमाउँदाखेरि सत्यव्रत राजालाई जो मत्स्य भगवानले अवतार लिएर जो उपदेश गर्नुभयो त्यही उपदेश गरेको पुराणलाई चाहिँ मत्स्य पुराण भनिन्छ। मत्स्य रूपमा सत्यव्रत राजालाई गरिएको उपदेश मत्स्य पुराणका रूपमा अहिले पनि छ। त्यस्तो प्रकारको उपदेश गर्नुभयो र यसमा विभिन्न प्रकारको अरू पनि उपदेश छ। यहाँ गुरुहरूको उपदेश पनि छ। गुरु प्राप्त नभएका व्यक्तिहरूका लागि गुरु स्तुति भनिन्छ, गुरु वन्दना यस्ता प्रकारको यो छ। र प्रलय कालमा यस प्रकारले रक्षा गरेर मनुहरूको रक्षा गर्नका निमित्त यस प्रकारले भगवानले मत्स्य अवतार धारण गर्नुभयो। श्री मत्स्य अवतार भगवानको। अब अगाडि यसरी अष्टम स्कन्द पूर्ण भइसकेपछि अब ईशानु कथा भनिन्छ। सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तर यहाँसम्मका कथाहरू हामीले सुनिसकेका छौँ। अब ईशानु कथा भनिन्छ। सम्पूर्ण भक्तहरूका चरित्रहरू श्रवण गर्दै जाँदैछौँ हामीहरू। नवम स्कन्द प्रारम्भ हुन्छ। यी जो वैवस्वत मनु महाराज हुनुभयो, यिनै वैवस्वत मनु अहिलेका जो सप्तम मनु हुनुहुन्छ, यहाँले नै यस के गर्नु भनेदेखि पहिले यिनका कुनै सन्तानहरू भएनन्। सन्तानहरू नभएपछि उहाँले धेरै प्रकारका यज्ञ यागादिहरू पनि गर्नुभयो। एकपल्ट यज्ञ गर्नुभयो। यज्ञ गर्दा गर्दै के भयो भनेदेखि पहिले विद्वानहरूद्वारा मित्रा वरुणको इष्टि भन्ने एउटा यज्ञ गर्नुभयो। त्यो इष्टिद्वारा के भयो भनेदेखि मित्रा वरुणको इष्टिद्वारा उहाँले चाहनु भएको थियो कि छोरो होस् भनेर। तर रानीले के चाहनु हुँदो रहेछ भनेदेखि छोरो होइन छोरी होस् भन्ने चाहनु हुँदो रहेछ। राजा रानीमा पनि फरक के, रानीले चाहिँ छोरी होस् भनेर चाहने, राजाले चाहिँ छोरो होस् भनेर चाहने। गएर मन्त्र सुरु भइसक्यो, यज्ञ सुरु भइसकेपछि गुरु वशिष्ठको के अरे अध्यक्षतामा गुरु वशिष्ठको आचार्यत्वमा यज्ञ भएको थियो।
ऋतुजहरूका कानमा गएर रानीले भनेछन् कि छोरी चाहेको छु मैले, त छोरी कसरी छोरी हुन्छन् त्यस्ता मन्त्र पढ्दैन है भनेपछि ब्राह्मणहरूलाई के छ र, दक्षिणासँग मतलब हो, चाहे छोरी होस् चाहे छोरो होस् होइन, उहाँहरूले छोरी हुने खालका मन्त्र पढ्दिनु भयो। पछि त यज्ञ पुरा भइसकेपछि रानीबाट छोरीको जन्म भयो। राजा अत्यन्त अचम्म परे मनु महाराज कि ओहो गुरुदेव, वशिष्ठ गुरु जस्ता हजुरको मन्त्र पनि यस्तो फरक पर्छन् भनेदेखि कसको विश्वास गर्ने त? मैले त छोरो होस् भनेर यज्ञ गरेको, यो छोरी कसरी भए त? छोरी नहुनु पर्थ्यो भनेपछि यसो ध्यान गरेको के भयो भन्दाखेरि यी ऋतुजहरूले मन्त्र गलत पढेछन्, छोरी हुने मन्त्र पढेछन्। ल ठिकै छ, त्यसो भएदेखि अब म आफ्नो तपस्याको बलद्वारा तपाईँकी छोरीलाई चाहिँ छोरो बनाइदिन्छु भन्नुभयो र गुरु वशिष्ठले त्यो छोरीलाई चाहिँ छोरो बनाइदिनु। बनाएपछि त्यसको नाम राखियो। नाम राखेपछि एक दिन सुग्देवनु धेरै ठुलो भयो, जवान भइसकेपछि जवान भएर जब यसो सेनाहरूलाई पनि साथमा लिएर घोडामा चढेर एक दिन जङ्गलतिर जाँदै थियो शिकारका निमित्त। जाँदै जाँदै टाढा गएर एउटा यस्तो इलावर्त क्षेत्र छ हिमालयमा, इलावर्त खण्ड भन्छन्, त्यो क्षेत्रमा पुरुषले प्रवेश गर्यो भने नारी भइहाल्छ, शिवजीले श्राप दिएको त्यो ठाउँ। त्यहाँ जाने बित्तिकै त घोडा पनि घोडी भइहाल्यो, छोरो पनि त्यो राजा पनि छोरी भइहाल्यो, फेरि साथमा जति सखाहरू थिए ती साथीहरू पनि सबै सखी भइहाल्यो, सबै त्यहीँ भयो। अब घरबाट जाँदाखेरि छोरो भएर जङ्गलमा गएको, फर्केर घरमा छोरी भएर आउनु लाज लागेको थियो र अब यहीँ बस्नु त्यही थियो, अब के गर्ने दिनु पर्यो भन्दाखेरि अब के गर्नु, आएछ मैले तपाईँको यजमान भन्ने जाने नि, यो त निषेधित क्षेत्र हो, यहाँ आएपछि छोरी भइहाल्यो, अब त के गर्नु, तपाईँको वचन पनि पुरा हुनु पर्यो, मेरो पनि हुनु पर्यो, आधा तपाईँको सही आधा मेरो सही भनेर 6 महिना छोरो हुने 6 महिना छोरी हुने बनाइदिनु हो। आधा शिवजीको सही आधा वशिष्ठ गुरुको सही गरेर यस प्रकारले 6 महिना छोरो 6 महिना छोरी हुने भएर त्यस्तो नियममा चाहिँ घर फर्केर आयो। अब त्यसरी घर त फर्केर आयो, राजा बनाइदिए, प्रजाहरूले पनि मान्नु त, परन्तु अब 6 महिना चाहिँ महाराज बनेर टाई सुट पाइन्ट कसेर महाराज बन्नुपर्ने, 6 महिना पछाडि महारानी बन्नुपर्ने, प्रजाहरूलाई पनि गाह्रो, उसलाई पनि गाह्रो भयो, बडा अप्ठ्यारो भयो। त्यसपछि त्यसले छोडिदिएर अब मनु महाराजले अन्य पनि सन्तानहरूका निमित्त अरू पनि गर्नुभयो। पछि यमुनाजीमा गएर तपस्या गर्नुभयो, इच्छाको आदि गरिएका 10 सन्तानहरू अरू पनि भए मनु महाराजका। त्यसपछि मनु महाराजको यही वंशमा के भयो भनेदेखि यी 10 सन्तान इच्छाको आदि गरिएका भए र एकजनालाई चाहिँ ती 10 मध्येबाट एकजनालाई गुरु वशिष्ठले चाहिँ मेरो गोठालो चाहिएको छ, एक छोरो दिनुहोस् भनेर राजाको छोरोलाई गुरुले गोठालो बनाउन मागे। ल हेर्नुहोस्, गुरुहरूको कति ठुलो महिमा थियो, कति ठुलो डर थियो, माने ब्राह्मणहरूको कति ठुलो एउटा मर्यादा थियो, कति ठुलो सम्मान थियो। एउटा छोरो मलाई दिनुहोस् भनेर एउटा छोरो गोठालो बनाउनका निमित्त दिनुभयो। त्यो गोठालो बनाउनका निमित्त मागेको छोरोले गोठमा रक्षा गर्दै थियो गाईको, रात्रिको समय धनुष बाण हातमा लिएर सिंह आदिहरू आक्रमण नगरौँ भनेर बस्नुपर्ने। रात्रिको समयमा चाहिँ सिंह आएछ गाईको गोठमा, सिंहलाई मार्छु भनेर हातमा तलवार थियो, जोरले तलवार चलाएको त सिंह चाहिँ भागिहालेछ, सिंहको कान मात्रै काटियो, गाईको चाहिँ शिरै काटिएछ र गाई मर्यो।